अन्तर्राष्ट्रिय जातीय भेदभाव उन्मूलन दिवस हरेक वर्ष मार्च 21 मा विश्वभर मनाइन्छ। 1960 को मार्च 21 का दिन दक्षिण अफ्रिकाको सार्टभिल्लेमा रङ्गभेदी कानुन विरुद्ध काला जातिद्वारा गरिएको शान्तिपूर्ण जनप्रदर्शनमाथि सरकारी दमन र नरसंहारमा 69 जना आन्दोलनकारीको हत्या र 300 भन्दा बढीको घाइते बनाइएको नरसंहारकारी दमनका विरुद्ध उभिँदै सन् 1966 मा संयुक्त राष्ट्रसङ्घको महासभाले सार्टभिल्लेमा भएको दुखान्त घटनाको स्मरणमा सबै प्रकारका जातीय विभेद उन्मूलन सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि पारित गरी मार्च 21 लाई जातीय भेदभाव उन्मूलन अन्तर्राष्ट्रिय दिवसको रूपमा घोषणा गरिएको हामी सबैलाई थाहै छ। नेपालले सन् 1971 मा उक्त महासन्धिलाई अनुमोदन गर्यो र यसै न्यायपूर्ण आन्दोलनको स्मरण र थप अधिकार प्राप्तिको आन्दोलनमा ऊर्जा एवं प्रेरणा प्राप्त गर्नका निम्ति नेपालमा पनि हरेक वर्ष मार्च 21 लाई अन्तर्राष्ट्रिय जातीय भेदभाव उन्मूलन दिवसका रूपमा मनाइँदै आइएको छ। नेपाली दलित आन्दोलनले यो दिवसलाई विक्रम सम्वत 2046 देखि निरन्तर देशव्यापी रूपमा मनाउँदै आएको तथ्य पनि स्पष्ट छ, जसका कारण दलितहरूको मुद्दा र अधिकार प्राप्तिको सङ्घर्ष अन्तर्राष्ट्रियकरण मात्र भएको छैन, अपितु नयाँ सङ्घर्षका निम्ति पृष्ठपोषणको भूमिका समेत खेलिएको छ। यही ऐतिहासिक पृष्ठभूमिमा नेपालमा राजनीतिक दल सम्बद्ध दलित सङ्गठनहरूको साझा सङ्गठन संयुक्त राजनीतिक दलित सङ्घर्ष समिति, दलित गैर सरकारी संस्था महासङ्घ, दलित नागरिक समाज, जातिभेद विरुद्ध विश्व मञ्च, ग्लोबल फोरम लगायतका सबैको साझा पहलमा यस कार्यक्रमको आयोजना गरिनु अधिकार प्राप्तिको आन्दोलनका सङ्गठित पहलका दृष्टिले अत्यन्त महत्त्वपूर्ण र ऐतिहासिक रहेको छ। दक्षिण एसियाको विशिष्ट समस्याको रूपमा रहेको छुवाछुत र जातीय विभेदको उत्पीडनमा दलित समुदाय शताब्दीदेखि पर्दै आएको तथ्य हामी सबैलाई जानकारी छ। यो समुदायमाथि मनुस्मृति कालदेखि राज्य स्वयंले नै विभेदकारी नीति नियम बनाएर सामन्तवादी संस्कृति र परम्पराको आडमा विभेद र ज्यादती गर्दै आएको ऐतिहासिक तथ्यहरूबाट स्पष्ट छ। तसर्थ विभेद ज्यादती र उत्पीडनमा परेको दलित समुदायको हक अधिकारका निम्ति सिङ्गो राज्य र यसका निकायहरू जिम्मेवारपूर्ण ढङ्गले प्रस्तुत हुनुपर्दछ भन्ने तथ्यमा नेपाल सरकार स्पष्ट छ। दलित समुदायको बृहत्तर विकास र उन्नतिका लागि राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार र समानताका निम्ति राज्यले क्षतिपूर्ति सहितको विशेषाधिकार एवं सकारात्मक विभेदको प्रक्रियाबाट मात्रै राजनैतिक, आर्थिक, सामाजिक, सांस्कृतिक समानताको आधारशिला खडा गर्न सकिन्छ। यसका निम्ति कानुन निर्माण, संशोधन र व्यवस्थापकीय पक्षहरूमा सुधारका निम्ति खेल्नुपर्ने भूमिकाका लागि नेपाल सरकार प्रतिबद्ध रहेको कुरा पनि यहाँहरूको अगाडि स्पष्ट गर्न चाहन्छु। सम्पूर्ण विशिष्ट महानुभावहरू र उपस्थित सबै दिदीबहिनीहरू, दलित समुदायसँग सम्बन्धित मुद्दा लामो समयदेखि अगाडि बढे पनि र अहिले पछिल्लो चरणमा जनयुद्ध र जनआन्दोलनका माध्यमबाट एउटा ठुलो राजनैतिक परिवर्तन संस्थागत भइसकेपछि संवैधानिक र कानुनी रूपमा पक्कै पनि यहाँ अघि परशुरामजीले अवधारणा पत्रमा प्रस्तुत गरे जस्तै धेरै अधिकार संस्थागत पक्कै पनि भएका छन्। यो हिजोको वर्ग सङ्घर्षमा, राजनीतिक सङ्घर्षमा र सांस्कृतिक सङ्घर्षमा दलित समुदाय स्वयंले खेलेको अग्रणी भूमिका, दलित समुदायले चुक्ता गरेको बलिदानको कोटा, हजारौंको बलिदान नभइकन आज संविधान सभा, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, दलितहरूका निम्ति विशेष संवैधानिक हक अधिकार, कानुनी अधिकारसम्म आउन सम्भव थिएन। त्यसकारण म आज यो ऐतिहासिक दिनमा ती सम्पूर्ण दलित जनताका छोराछोरीहरू जसले दलितहरूको हक अधिकार र मुक्तिको निम्ति निकै ठुलो बलिदान गरेर आफ्नो प्राणको आहुति गरे, ती सबैलाई श्रद्धा व्यक्त गर्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। अहिले पनि सयौंको संख्यामा दलित समुदायका छोराछोरीहरू बेपत्ता छन्।
तिनीहरूको त्याग र तपस्याको सम्मान पनि गर्न चाहन्छु। किनभने उत्पीडित वर्ग या समुदायले कति हक अधिकार पाउँछ भन्ने कुरा उत्पीडकहरूको आशा गरेर, उनीहरूमाथि भरोसा गरेर, उनीहरूको दयाको भिख मागेर पाइने कुरा होइन। दलित स्वयंले र उत्पीडित वर्ग स्वयंले एकताबद्ध भएर सङ्घर्षद्वारा खोसेर लिने हो अधिकार भन्ने कुरा। भिख मागेर अधिकार पाइने कुरा होइन। र अहिले जे जति अधिकार दलितहरूले पाएका छन् त्यो लडेर प्राप्त गरेको हो भन्ने कुरा बिर्सिनु हुँदैन। त्यो पनि अझ मुख्य रूपमा नेपालमा यदि जनयुद्धको ऐतिहासिक पहल हुँदैन थियो र त्यो जनयुद्धमा हातमा बन्दुक लिएर दलित समुदायका छोराछोरीहरू अगाडि आउँदैनथे र बलिदानको कोटा चुक्ता गर्दैनथे भने आज संवैधानिक र कानुनी रूपले जुन हक अधिकारको हामी पुरा गर्छौँ त्यो सम्भव थिएन। यो कुरालाई सम्पूर्ण दलित समुदायका प्रतिनिधिहरूले, तपाईँ नेताहरूले गहिरो गरी आत्मसात गर्न जरुरी छ। हामी अहिले जुन हिजोको परिवर्तनको रापतापको बेलामा दलितहरू निर्वाचनमा पनि ऐतिहासिक रूपले चुनावमा विजयी भएर सदनमा पुग्ने, मन्त्री बन्ने, अहिले मलाई खुसी छ मेरो अगाडि दलित समुदायबाट राजदूत भएका साथीहरू देखिरहेका छु। मैले सांसद, राष्ट्रिय सभामा र प्रतिनिधि सभामा सांसद भएका साथीहरू देखेको छु। अगाडि मन्त्री बन्नु भएको छ र अहिले पनि दलित समुदायको तर्फबाट एउटा महिला मन्त्रीको रूपमा यहाँ हुनुहुन्छ। यी सबै र दलित समुदायलाई प्रतिनिधित्व गराउने, पटक पटक प्रदेश प्रमुख बनाएर पटक पटक राजनीतिक नियुक्ति दिएर गर्ने जमर्को गरिएको छ। अहिले पनि मैले कम्तीमा पनि तपाईहरुको अगाडि मैले यसो भन्दा गर्वको महसुस हुन्छ। सरकारमा मेरो तर्फबाट, हाम्रो दलको तर्फबाट 33% महिला प्रतिनिधित्व पनि छ, दलित प्रतिनिधित्व पनि छ, जनजाति प्रतिनिधित्व पनि छ, थारू प्रतिनिधित्व पनि छ। 6 जना भित्र त्यतिको प्रतिनिधित्व गराउने आफैमा एउटा चुनौतीपूर्ण काम हो। आउने दिनमा पनि दलित समुदायको चाहिँ हक अधिकारको निम्ति हामीले संवैधानिक र कानुनी व्यवस्था त गर्यौं, तर व्यवहारमा अझै तिनलाई उतार्ने कुरा सन्तोषजनक छैन। तपाईहरुले अवधारणा पत्रमा राखेको कुरा ठिकै हो र यो अधिकार प्राप्तिको यो लडाई अलि लामो छ। सबै म दलित समुदायका प्रतिनिधिहरूलाई भन्न चाहन्छु, यो वर्ग संघर्षको मुद्दा पनि हो, दलित मुक्तिको मुद्दा, यो राजनीतिक संघर्षको मुद्दा पनि हो, यो सांस्कृतिक क्रान्तिको मुद्दा पनि हो र यो सांस्कृतिक अभियान देशव्यापी रूपमा चलाएर आम जनताको चेतना अभिवृद्धि गरेर मात्रै यथार्थमा व्यवहारमा संविधान र कानुन कार्यान्वयनको वातावरण बन्ने कुरा पनि हो। त्यसकारण वर्ग संघर्षको रूपमा, राजनीतिक संघर्षको रूपमा, विशेष अधिकार प्राप्तिको लडाईँको रूपमा र सांस्कृतिक क्रान्तिको रूपमा यो मुद्दालाई बुझ्न जरुरी छ। मैले के ठान्छु भने यो परिवर्तनमा विचारको दृष्टिले, राजनीतिको दृष्टिले, मुद्दाको दृष्टिकोणले, सांस्कृतिक आन्दोलनको दृष्टिले र प्रतिनिधित्वको दृष्टिले एउटा नयाँ युगतिर लैजाने प्रक्रियाको नेतृत्व गर्ने अवसर मलाई प्राप्त भयो। अहिले म भिन्न परिस्थितिमा देशको कार्यकारी नेतृत्वमा छु। अहिले भर्खरै परशुरामजीले 20 सूत्रीय माग भनेर जे राख्नु भएको छ, मलाई लाग्छ नेपालको आजको मितिमा, म सधैँ भन्दिनँ, आजको दिनमा त्यो मैले गर्न सके त्यो अगाडि जान्छ, अरूले गर्ने स्थिति मैले देखेको छैन। त्यसकारण म तपाईहरुको अगाडि आजको यो ऐतिहासिक दिनमा के घोषणा गर्न चाहन्छु भने मेरो यो कार्यकालमा दलितहरूले भविष्यसम्म 100औं वर्षसम्म सम्झिने गरी केही घोषणा म गर्दैछु, म गर्नेछु। यो विश्वास र प्रतिबद्धता म तपाईहरुको अगाडि व्यक्त गर्न चाहन्छु। अन्त्यमा अन्तर्राष्ट्रिय जातीय भेदभाव उन्मूलन दिवसको यस महत्त्वपूर्ण दिनमा न्याय र स्वतन्त्रताको चेतना सहित समानताको भावना विकसित गर्न एवं छुवाछुत मुक्त समाज र राष्ट्र निर्माणको प्रतिबद्धता व्यवहारमा कार्यान्वयन गर्न हामी सबैलाई प्रेरणा मिलोस् भन्ने शुभेच्छा सहित फेरि एकपटक तपाईहरुले संयुक्त रूपमा यो पहल गर्नुभएको छ। विभिन्न राजनीतिक दलसँग सम्बन्धित, दलित संगठन, नागरिक आन्दोलनसँग सम्बन्धित र ग्लोबल फोरम सहित यो सफल होस्
म हार्दिक शुभकामना सहित बिदा हुन्छु। धन्यवाद। अभिवादन।